नमस्कार साथीहरू म प्रतीक वेलकम टु न्यू आइपिओ अपडेट सेयर बजार सम्बन्धी नयाँ र ताजा जानकारी समक्ष पुर्याउने क्रममा आज फेरि नयाँ जानकारी लिएर म हजुरहरू समक्ष उपस्थित भएको छु नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड जसलाई तपाईँ हामी निफ्रा नामले पनि चिन्ने गर्दछौँ यसै कम्पनीले हाल निष्कासन गरेको आफ्नो कम्पनीको पहिलो त्रैमासम्मको वित्तीय विवरणको बारेमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु विवरण अनुसार निफ्राको नाफा गएको आर्थिक वर्षको भन्दा केही बढेको देखिन्छ चालु आर्थिक वर्षको असोज मसान्तसम्म ब्याङ्कको चौबिस करोड बिस लाख सत्ताइस हजार रुपियाँ खुद नाफा, नाफा कमाएको छ यो गएको आर्थिक वर्षको सोही समयको तुलनामा चौतिस दशमलव तिन सात प्रतिशतले बढी हो गएको आर्थिक वर्षमा ब्याङ्कले अठार करोड एक लाख बाइस हजार रुपियाँ नाफा मात्र कमाएको थियो निफ्राको खुद ब्याज आमदानी र सञ्चालन मुनाफा बढेसँगै ब्याङ्कको नाफा बढ्न पुगेको हो भने समीक्षा अवधिमा ब्याङ्कको खुद ब्याज आमदानी पैँचालिस दशमलव आठ दुई प्रतिशतले घटेको छ सञ्चालन मुनाफा चौतिस दशमलव दुई जिरो प्रतिशतले बढेको छ यसै गरी ब्याङ्कको कुल सञ्चालन आमदानी छयालिस दशमलव दुई आठ प्रतिशतले बढेको छ समीक्षा अवधिमा ब्याङ्कको चुक्ता पुँजी छ्यासठी दशमलव छ सात प्रतिशत बढेको छ भने जगेडा कोषमा पैँचालिस दशमलव छ नौ प्रतिशतले बढेको छ त्यसै गरी निफ्राको निक्षेप उन्नाइस दशमलव दुई छ प्रतिशत र कर्जा उल्लेख बढेको छ तर नाफा बढे पनि निफ्राको प्रति सेयर आमदानी भने घटेको छ समीक्षा अवधिमा ब्याङ्कको प्रति सेयर आमदानी छ रुपियाँबाट एक रुपियाँ सोह्र पैसा घटेर चार रुपियाँ चौरासी पैसामा झरेको छ असोज मसान्तसम्ममा निफ्राको पिई रेसियो चौहत्तर दशमलव तिन सात रहेको छ भने प्रति सेयर नेटवर्क एक सय तेह्र रुपियाँ बाइस पैसा रहेको छ यो तर यो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको पहिलो त्रैमा सम्बन्धित जानकारी तुरहरूलाई यो जानकारी कस्तो लाग्यो जानकारी मन परेमा लाइक साथै कमेन्ट गरी हामीलाई सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नर्सिन बेललाई पनि अन गर्न नबिर्सिनुहोला किनकि हामी हजुरहरूको लागि सेयर बजार सम्बन्धी नयाँ र ताजा अपडेटहरू यस युट्युब च्यानलमा लिएर आउने गर्दछौँ फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट्ने बाचाको साथ अहिले म हजुरहरूबाट बिदा हुन्छु नमस्कार